वेलकम बैक डियर स्टूडेंट। आज हामी विशेष गरी डेरिवेटिव को फर्स्ट प्रिन्सिपल को बारे में कुरा गर्न गइरहेका छौं, जसमा ट्रिग्नोमेट्रिक फंक्शन को फर्स्ट प्रिन्सिपल बाट डेरिवेटिव कसरी गर्ने भन्ने कुराहरु म आज विद्यार्थी भाइ बहिनीहरुलाई आजको कक्षामा सिकाउने छु। फर्स्ट अफ अल टपिक तिर जाउँ। Derivative of trigonometric function from first principle. Derivative of trigonometric function from first principle अथवा from definition अथवा from definition first principle अथवा definition बाट हामी ट्रिग्नोमेट्रिक फंक्शनहरुको डेरिवेटिभ आजको कक्षामा गर्ने छौं, जस अन्तर्गत हामीले आज ट्रिग्नोमेट्रिक फंक्शनलाई तीनवटा क्वेशनहरुको ट्रिग्नोमेट्रिक फंक्शनहरुको तीनवटा फंक्शनहरुको डेरिवेटिभ निकाल्न चाहिँ आज हामी सिक्ने छौं, जस अन्तर्गत फर्स्ट नम्बरको क्वेशन रहेको छ sin ax, सेकेन्ड नम्बरको क्वेशन रहेको छ cos ax र थर्ड नम्बरको रहेको छ क्वेशन tan ax। यो तीनवटा क्वेशनहरु हामीले पालै-पालो फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसनलाई युज गरेर गर्ने छौं। फर्स्ट प्रिन्सिपल पनि दुई किसिमको छ विद्यार्थी भाइ बहिनीहरुलाई। मैले आजको कक्षामा एक किसिमले सिकाउने छु भने फेरि नेक्स्ट वेबाट म भोलिको कक्षामा फेरि सिकाउने छु विद्यार्थी भाइ बहिनीहरुलाई। अब विशेष गरी हामी यिनीहरुको फर्स्ट प्रिन्सिपल बाट डेरिवेटिभ सुरु गर्नुभन्दा अगाडि फर्स्ट यो sin ax cos ax र tan ax sin ax cos ax र tan ax को फर्स्ट प्रिन्सिपल बाट डेरिवेटिभ सुरु गर्नुभन्दा अगाडि फर्स्ट अफ अल हामीले चारवटा फर्मुलाहरु एकदमै इम्पोर्टेन्ट फर्मुला, जुन फर्मुलाहरु यिनीहरुको डेरिवेटिभ गर्न अत्यन्तै महत्त्वपूर्ण एकदम इम्पोर्टेन्ट हुन्छ, जसको हामी चाहिँ यहाँनिर म लेख्ने छु विद्यार्थी भाइ बहिनीहरुलाई। चारवटा फर्मुलाहरु फर्स्ट अफ अल sin c माइनस sin d को फर्मुला एउटा हामीलाई चाहिने sin c माइनस sin d को फर्मुला के हुन्छ। सेकेन्ड वान cos c माइनस cos d को फर्मुला के हुन्छ। यो दुईवटा ट्रिग्नोमेट्रीको एडिसन सब्ट्र्याक्सन सँग रिलेटेड फर्मुलाहरु sin c माइनस sin d यो एडिसन सब्ट्र्याक्सन सँग रिलेटेड र cos c माइनस cos d यो पनि ट्रिग्नोमेट्रीको चाहिँ एडिसन भने हामीसँग अरु बाँकी दुईवटा फर्मुलाहरु लिमिट सँग रिलेटेड छन्। अरु बाँकी दुईवटा फर्मुलाहरु हामीसँग लिमिट सँग रिलेटेड छन्, ताकि यिनी तीनवटा क्वेशनहरुको sin ax cos ax र tan ax यो तीनवटा प्रश्नहरुको सोलुसनको लागि विद्यार्थी भाइ बहिनीहरुलाई एकदमै नहुने तीनवटा फर्मुलाहरु चारवटा फर्मुलाहरुमा दुईवटा फर्मुलाहरुमा sin c माइनस sin d र cos c माइनस cos d को दुईवटा फर्मुलाहरु भने अर्को दुईवटा लिमिटहरुको छ। लिमिट x टेन्ड्स टु 0 sin x by x is equal to 1 यो एउटा लिमिटको फर्मुला भयो, यो लिमिटको फर्मुला हो भने नेक्स्ट वान लिमिट x टेन्ड्स टु 0 cos x by x is equal to 1 यो दुईवटा फर्मुलाहरुलाई हामीले एकदमै धेरै भन्दा धेरै युज गर्नुपर्ने हुन्छ। मैले यिनीहरुको फर्मुला पनि लेखिहाले 2 cos c plus d by 2 sin c minus d by 2 यो sin c minus sin d को फर्मुला sin c minus sin d को फर्मुला
2 cos c plus d by 2 sin c minus d by 2 हुन्छ भने cos c minus cos d को फर्मुला minus 2 sin c plus d by 2 sin c minus d by 2 यो दुईवटा फर्मुलाहरु ट्रिग्नोमेट्रिक रिलेसनको र यो दुईवटा फर्मुलाहरु लिमिट एन्ड कन्टिन्युटी बाट लिमिट को फर्मुलाहरु भयो। यति चारवटा फर्मुलाहरु सबैभन्दा फर्स्ट अफ अल विद्यार्थी भाइ बहिनीले याद गर्नै पर्ने हुन्छ। यो चारवटा फर्मुलाहरुले हामीले चाहिँ यिनी sin ax यानी sin ax cos ax र tan ax को डेरिभेटिभ फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन बाट हामीले निकाल्दाखेरि हामीलाई यी चारवटा फर्मुलाहरु सबैभन्दा इम्पोर्टेन्ट हुन आउँछ। sin c minus sin d को फर्मुला, cos c minus cos d को फर्मुला भने लिमिट x टेन्ड्स टु 0 sin x by x को फर्मुला। यो यसमा पनि अलिकति ध्यान दिनुपर्ने कुरा यो यहाँ एंगलमा जति छ यो लिमिटमा पनि त्यति नै हुनुपर्छ र डिनोमिनेटरमा पनि त्यति नै हुनुपर्छ। यो तीन चीज चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। यहाँनिर जति छ यो एंगलको भित्र जति छ यो लिमिटको यता र यो डिनोमिनेटरमा एमा पनि सेम हुनुपर्छ। एमा पनि सेम हो। यो x छ भने यहाँ पनि सेम चीज भएको खण्डमा यस्तो बेलामा लिमिटको फर्मुला अनुसार 1 हुन आउँछ। हामीले अहिले यहाँ फर्मुला युज गर्ने हो। अब मैले विद्यार्थी भाइ बहिनीहरुलाई यो सबै कुरालाई मेटाए, इरेज गरे र मैले फेरि सुरुमा sin ax को मैले फर्स्ट प्रिन्सिपल बाट सुरु गर्छु। त्यो भन्दा अघि फर्स्ट प्रिन्सिपल को आज हामीले सिक्ने तरिका, फर्स्ट प्रिन्सिपल को डेरिभेटिभ आज हामीले सिक्ने तरिका चाहिँ यस प्रकारको छ। फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन भोलि यिनै सबै प्रश्नहरुलाई भोलि म अर्को मेथडबाट पनि गर्ने छु। फर्स्ट प्रिन्सिपल जुन दुईवटा विधि मध्ये जुन गर्दा पनि केही फरक पर्दैन, दुवै मेथडहरुबाट मिल्छ। हामीले आजको दिनमा चाहिँ d by dx fx कुनै पनि एउटा फंक्सन को डेरिभेटिभ d by dx fx is equal to derivative of function is equal to limit h tends to 0 fx plus h minus fx divided by h। मैले आजको क्लासमा यो फर्मुला अथवा यो डेफिनेसन अनुसार मैले विद्यार्थी भाइ बहिनीहरुलाई sin ax cos ax र tan ax को फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ निकाल्ने छु भने भोलिको नेक्स्ट क्लासमा मैले यो यी तीनैवटालाई नै सिकाउने छु। तरिका मात्रै फरक हो, जुन गर्दा पनि केही फरक पर्दैन, मिलिहाल्छ। विद्यार्थी भाइ बहिनीलाई जुन सजिलो लाग्छ त्यही युज गर्नु होला। मैले भोलि dy by dx is equal to limit del x tends to 0 del y by del x मैले यो भोलिको क्लासमा यसरी चाहिँ सिकाउने छु। अब आजको क्लासमा मैले डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपल अनुसार d by dx कुनै पनि फंक्सनको डेरिभेटिभ इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 fx plus h यो h हो माइनस fx डिवाइडेड बाइ h। मैले यसरी चाहिँ आज सुरु गर्ने छु। अब मैले यसलाई इरेज गरेर sin ax को डेरिभेटिभ तिर जाऊ। क्वेशन इस प्रकारले आउँछ, फाइन्ड द डेरिवेटिभ अफ sin ax फ्रम फर्स्ट प्रिन्सिपल। यो फर्स्ट प्रिन्सिपलबाट भने पनि र कहिलेकाहीँ डेफिनेसनबाट बाइ युजिङ डेफिनेसन भन्न सक्छ, जे दुवैमा एउटै हो। हामीलाई मेन कुरा sin ax को डेरिभेटिभ चाहिएको हो। यहाँनिर लेट fx is equal to
sin ax कुनै एउटा फंक्सन हो यहाँनिर सबैभन्दा फर्स्ट अफ अल fx = sin ax अब हामीलाई यहाँनिर हेर्नुस् है d/dx fx = लिमिट h tends to 0 fx plus h minus fx divided by h यहाँनिर अरु सबै कुराहरु सधैं छ हामीसँग fx सधैं छ हामीलाई के चाहियो त अब भन्दा fx plus h चाहियो यहाँनिर हेर्नुस् है हामीलाई के चाहियो fx plus h चाहियो अब यो निकाल्दाखेरि अब f x plus h = यहाँनिर x छदा यहाँनिर x छ भने यो x को ठाउँमा मैले x plus h राखे भने यो x को ठाउँमा पनि x plus h राख्नु पर्छ यहाँनिर फेरि है यो x को ठाउँमा यहाँ x छदा यहाँ पनि x छ यहाँनिर x छदा यहाँनिर पनि के छ x छ भने अब यो x को ठाउँमा यहाँ x plus h छ भने अब यो x को ठाउँमा पनि हामी x plus h लेख्छौं sin a x plus h अब a ले मल्टिप्लाई हुँदा sin ax plus ah यो चाहिँ भयो fx plus h = यति भयो अब हामीले fx र fx plus h निकालिसकेपछि from definition अनुसार अथवा from first principle from फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन अनुसार यसरी हामी लेख्न सक्छौं अब d/dx यहाँ फंक्सन अहिले sin ax हो fx = लिमिट h tends to 0 यहाँनिर है मेन कुरा sin x plus h sin x plus h को फर्म भ्यालु कति छ यहाँबाट हामी लएर राख्छौं कति छ sin ax plus ah माइनस को माइनस भने अब fx कति छ त fx हामीसँग कति छ sin ax छ डिवाइडेड बाइ यो फर्मुलाको h छँदै छ अब हामीले अघि लेखेको ट्रिग्नोमेट्रिक फर्मुला अनुसार यो sin यो जति टोटल छ यो पुरैलाई c यो c sin c माइनस sin यो d यसरी sin c minus sin d को फर्मुलामा हामीले यसलाई ओपन गर्छौं अब लिमिट h tends to 0 sin c minus sin d को फर्मुला अघि हामीले कति लेखेदियौं के लेखेदियौं त भन्दा sin c minus sin d = 2 cos c plus d by 2 sin c minus d by 2 यो फर्मुलालाई हामीले फेरि अब मैले यहाँ लेखे 2 cos c plus d by 2 c यो पुरै हो c भनेको यो पुरै ax plus ac plus d ax by 2 into अब sin c minus d by 2 अलिकति ठाउँ पुगेन मैले यहाँ तलतिरपट्टि लेखे sin c minus d by 2 c minus d by 2 भनिसकेपछि c को ठाउँमा ax plus ac minus d ax by 2 अब यो ax र यो ax क्यान्सल आउट भयो अब यहाँनिर थोरै सिम्प्लिफाईमा लिमिट h tends to 0 यो 2 यसको तलपट्टि h छँदै छ है यो मैले यतापट्टि नअटेको बारे यहाँ लेखेको छु डिवाइडेड बाइ h जस्ताको तस्तै छँदै छ अब यहाँनिर लिमिट h tends to 0 यो ax र ax 2ax plus ah divided by 2
इन्टु sin AH डिवाइडेड बाई 2 डिवाइडेड बाई एच बच्यो। यहाँनिर 2 को 2 cos AX प्लस AX 2AX यो AH को AH भयो बाई 2 को बाई 2 र sin AX क्यान्सल आउट भयो भने AH बच्यो sin AH बाई 2 भयो। अब यहाँनिर सबैभन्दा अब यसपछि अलिकति ध्यान दिनुपर्ने कुरा छ। यसपछि अलिकति के छ अरे ध्यान दिनुपर्ने कुरा छ। कुन टर्म्सले गर्दा यहाँ भएको कुन टर्मले गर्दा लिमिटमा 0/0 इन्फिनिटी बाई इन्फिनिटी दैट मिन्स अनडिटर्मिनेट फर्म कुन टर्महरुले ल्याउँछ त्यो टर्महरुलाई आइडेन्टिफाई गरेर हामी प्रोपर्टिज युज गर्ने हो। 0/0 इन्फिनिटी बाई इन्फिनिटी त्यस्तो खालको आउने जुन चीजले गर्दा अथवा जुन ठाउँमा त्यस्तो चाहिँ 0/0 इन्फिनिटी बाई इन्फिनिटी लिएर आउँछ त्यस्ता टर्महरुलाई हामीले खोजेर हामीले तिनीहरुमा चाहिँ प्रोपर्टिज युज गर्ने हो। यसले चाहिँ ल्याउने वाला छैन। यहाँ cos हो यहाँनिर 0 राखे पनि cos 2AX जस्ताको जस्तै हुनेछ भने यो टर्मले गर्दा योमा 0 राख्यो भने 0 हुन्छ। जस्तै h को भ्यालु हामीले 0 राख्यौं भने sin 0 यो पनि 0 यो पनि 0 यसले 0/0 भनेपछि अनडिटर्मिनेट फर्म ल्याउने यसले भयो। भनेपछि यसमा चाहिँ अलिकति ध्यान दिएर हामीले प्रोपर्टीलाई युज गर्नु पर्यो। मैले अब यतापट्टिको साइडलाई क्लियर गरे। ल अब हेर्नुस् है यहाँ लिमिट s टेन्ड्स टु 0 cos 2AX प्लस AH डिवाइडेड बाई 2 sin AH डिवाइडेड बाई 2 डिवाइडेड बाई h। यहाँनिर 0/0 लिएर आउने भनेको यिनी टर्महरु हुन्। यिनीहरुलाई चाहिँ छुट्याएर हामी छुट्टै लिमिट लिन्छौं र यो टर्मलाई छुट्टै लिमिट लिन्छौं। लिमिटको यस्तो प्रोपर्टी अनुसार लिमिट कुनै पनि x टेन्ड्स टु अथवा h टेन्ड्स टु 0 fh gh कुनै पनि यसरी दुईवटा फंक्सन हुन्छ भने यसलाई छुट्टै लिमिट यो f लाई छुट्टै र यो g लाई छुट्टै लिमिट लिन मिल्छ। यो f लाई र g लाई भनेपछि अहिले मैले यहाँनिर यो फंक्सनलाई एउटा फंक्सन यो जसले गर्दा अनडिटर्मिनेट फर्म आउँदैन त्यस्तो खालको टर्म भएकोलाई हामी एउटा फंक्सन र जुन टर्महरुले गर्दा अनडिटर्मिनेट फर्म आउँछ त्यसलाई चाहिँ हामी अर्को फंक्सन बनाएर चाहिँ हामी छुट्याउने छौं यहाँनिर। अब विद्यार्थी भाइ बहिनीहरुले हेर्न सक्नुहुनेछ लिमिट s टेन्ड्स टु 0 यहाँनिरको 2 जस्ताको जस्तै 2 cos 2AX प्लस AH डिवाइडेड बाई 2 भयो भने अब अर्को फेरि लिमिट s टेन्ड्स टु 0 sin AH बाई 2 डिवाइडेड बाई h। अब मैले भनेको कुरा ध्यान दिएर सुन्नुस् है एकछिन। मैले अघि पनि भनेको कुरा के थियो भने सबैभन्दा पहिला लिमिट हेर्दाखेरि यो एंगलमा यदि अनडिटर्मिनेट फर्म आउँछ र फर्मुला युज गर्नुपर्ने हो भने त्यस्तो बेलामा एंगलमा के छ त्यो कुरालाई ध्यान दिनु होला। यहाँ एंगलमा भएको चिजलाई यहाँ पनि हेर्नु पर्छ। यसको मिनिङ हो नाउ यहाँनिर हेर्नुस् है नाउ h इज इक्वल टु 0 भनेको हो यसले भने अब दुवैतिर a/2 ले डिवाइड मल्टिप्लाई गर्नु पर्यो किनकि h छ त्यो बराबर कति हुन्छ त भन्दा a/2 इन्टु h इज इक्वल टु 0 इन्टु a/2 भनेपछि ah डिवाइडेड बाई 2 टेन्ड्स टु पनि कति हुन्छ त 0 हुन्छ भने यहाँनिर हामीसँग कति छ h मात्रै छ तर हामीलाई कति चाहिएको ah/2 भनेपछि यहाँ a ले यहाँ मल्टिप्लाई गरे किनकि ah चाहिएको छ। सुन्नुस् है फेरि मैले यो ah मिलाउनलाई यहाँ मैले a ले मल्टिप्लाई गरेकोलाई हटाउनलाई मैले यहाँ मल्टिप्लाई गरेकोलाई हटाउनलाई मैले यहाँ a थपे। कुरा बुझ्नु भएको छ नि। अब हामीलाई डिवाइडेड बाई 2 पनि चाहिएको छ। यो डिवाइडेड बाई यहाँनिरको 2 लाई हटाउन मैले फेरि यहाँनिर 2 पनि थपे। अब यहाँनिर बुझ्नु पर्ने कुराहरु फेरि मैले यतातिर मेटाएँ। यसरी यो यसमा केही पनि समस्या छैन। यसले अनडिटर्मिनेट फर्म ल्याउँदैन। यो 2 को 2 cos 2AX प्लस 0 डिवाइडेड बाई 2 किन 0 त भन्दा a इन्टु h छ। a को भ्यालु जति भयो भने इन्टु 0 गर्दाखेरि त्यो 0 भयो। मैले यसमा लिमिटको भ्यालु राखे
किनकि यसले अनडिटर्मिनेट फर्म ल्याउँदैन। अब यसमा अलिकति ध्यान दिनुपर्ने कुरा यहाँनिर लिमिट ah/2 टेन्स टु पनि कति हुन्छ त 0 हुन्छ। साइन ah/2 इन्टु यहाँनिर है यो यसलाई क्यान्सल गर्नुको यो a र यो तलतिरपट्टि यो 2 हेर्नुस् है। अब यति चीजमा जहाँनिर h छ यति चीजमा मैले यदि प्रोपर्टी लगाएँ भने यो एंगल यो लिमिट र यो भ्यालु मिलेको खण्डमा हामीले प्रोपर्टी अनुसार अथवा प्रोपर्टीज अनुसार यो फर्मुला अनुसार लिमिट x टेन्स टु 0 sin x by x यहाँनिर यो जति चाहिँ x जस्तो छ भनेर सम्झिने हो त्यहाँ मिले भइहाल्यो भने यो इक्वल टु कति हुन्छ त 1 हुन्छ। अब 2 cos यो 2 र यो 2 पनि क्यान्सल भयो ax इन्टु यो पुरै प्रोपर्टीज अनुसार अथवा यो नियम अनुसार फर्मुला अनुसार 1 भयो र उतापट्टि a by 2 भयो। यो 2 र यो 2 क्यान्सल आउट भयो भने अब यो a लाई अगाडि लिएर आम a cos ax sin ax को डेरिभेटिभ फर्स्ट प्रिन्सिपल युज गरेर निकाल्दा कति आयो त भन्दा a cos ax आयो। यसैगरी मैले cos ax को फर्स्ट प्रिन्सिपल अथवा cos bx को फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ र tan bx को अथवा ax को फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ एबीसीडी जे भए पनि गर्ने तरिका एउटै हो। यसरी चाहिँ मैले अब क्रमैसँग अब विद्यार्थी भाइहरुलाई बाँकी दुईवटा हिसाबहरु गर्ने छु। अब हामी सेकेन्ड क्वेशन तिर छौं। फाइन्ड द डेरिभेटिभ अफ cos ax बाइ युजिङ फर्स्ट प्रिन्सिपल। फर्स्ट प्रिन्सिपल युज गरेर अथवा फर्स्ट प्रिन्सिपलबाट cos ax को डेरिभेटिभ निकाल्ने भनेको छ। अब हामी यहाँनिर सुरु गर्छौं। गिवन मा लेट fx is equal to cos ax कुनै पनि जुन दिएको cos ax छ यसलाई हामी कुनै एउटा फंक्सन fx is equal to cos ax लेख्यौं यो फंक्सन भयो। अब हामीलाई फर्स्ट प्रिन्सिपल के हो त भन्दाखेरि फर्स्ट प्रिन्सिपल के हो त भन्दा d by dx fx कुनै पनि फंक्सनको डेरिभेटिभ कुनै पनि फंक्सनको डेरिभेटिभ इज इक्वल टु लिमिट x टेन्स टु 0 लिमिट s टेन्स टु 0 fx plus h minus fx divided by h हो। यो अनुसार हामीलाई अब यो फंक्सनमा अथवा यो फर्स्ट प्रिन्सिपलमा राख्नको लागि हामीलाई x plus h पनि चाहिएको छ। मैले त्यही भएर यहाँनिर निकाले f x plus h is equal to यहाँनिर x हुँदा यहाँ पनि x छ ध्यान दिएर हेर्नु पर्ने कुरा। अब यो x को सट्टामा हामीसँग कति छ यहाँ x plus h छ भने अब यो x को ठाउँमा पनि हामी x plus h राख्नु पर्ने हुन्छ। cos a जस्ताको जस्तै यो x को ठाउँमा भने चाहिँ x plus h is equal to cos ax plus a हुन आयो। यो x plus h is equal to यति भयो। अब अकॉर्डिंग टु द फर्स्ट प्रिन्सिपल अनुसार कुनै पनि फंक्सनको डेरिभेटिभ इज इक्वल टु लिमिट x टेन्स टु 0 fx plus h minus fx divided by h छ। अब यहाँनिर हामीलाई cos ax को डेरिभेटिभ अब यो फर्मुलामा राख्दा लिमिट h टेन्स टु 0 मैले अघि नै देखाउनको लागि लेखेको थिएँ प्रोसेस यो कन्टिन्यू हो यहाँनिरबाट यसरी हो कन्टिन्यू हो है। अब लिमिट h टेन्स टु 0 fx plus h भनेपछि fx plus h को भ्यालु कति छ यहाँनिर fx plus h को भ्यालु कति छ fx plus h को ठाउँमा cos ax plus ah minus fx को ठाउँमा fx कति छ त यहाँनिर cos ax divided by h को h भयो। अब यहाँनिर यहाँ जति छ यसलाई c र यो जति छ यसलाई d मानेर
cos c minus cos d को फर्मुलामा मैले यसलाई ओपन गर्छु। अब यहाँनिर लिमिट s टेन्ड्स टु 0 cos c minus cos d को फर्मुला मैले यहाँनिर लेखेँ cos c minus cos d is equal to -2 sin c plus d by 2 sin d minus c minus d by 2। यो cos c minus cos d को फर्मुला cos c minus cos d को फर्मुला 2 sin c plus d by 2 sin c minus d by 2 अगाडि चाहिँ माइनस हुन्छ -2 sin c plus d by 2 sin c minus d by 2 हुन्छ। अब हामी यो फर्मुलामा यहाँनिर ओपन गर्दा यो माइनस को -2 यो c को ठाउँमा यति sin c भनेको ax plus ah यहाँ पुरै जति छ यसलाई c plus d को ठाउँमा plus ax by 2 c plus d by 2 भने sin c minus d by 2 यो c ax plus ah minus यो ax divided by 2 अलिकति यहाँनिर पछाडि ठाउँ नभएर cos c ax plus ah minus d ax यो ax र यो ax क्यान्सल आउट भयो। अब यहाँनिर के बच्यो त्यो चिन्ता लेखेँ मैले लिमिट s टेन्ड्स टु 0 यो माइनसलाई मैले अगाडि राखेँ 2 लाई पनि अगाडि राखेँ यो 2 लाई र यो माइनसलाई अगाडि राखेँ। अब sin ax plus ax 2ax plus यो ah जस्ताको तस्तै ah डिवाइडेड बाइ 2 इन्टु sin यहाँ कति बच्यो त ah डिवाइडेड बाइ 2 बच्यो। यो ax र यो ax क्यान्सल आउट भयो यो ax र यो ax क्यान्सल आउट भयो यो ah भयो यो ah बाइ 2 यहाँनिर बच्यो। अब फर्दर सिम्प्लिफाई र लिमिट को प्रोपर्टिजलाई युज गर्न मैले यतातिर मेटाएँ। अब एकचोटि यसलाई मैले जस्ताको जस्तै सारेँ -2 लिमिट s टेन्ड्स टु 0 sin यो 2ax plus as divided by 2 into पछाडिपट्टि sin as divided by 2 मैले यहाँनिर केही कुराहरु स्पष्ट पार्नु पर्छ त्यही भएर मैले यहाँनिर अलि गाह्रो होला बुझ्नलाई गाह्रो होला भनेर यतातिर सारेको छु। अब यहाँनिर हेर्नुस् है सबैभन्दा ध्यान दिएर डिवाइडेड बाइ ओहो न यहाँबाट नै सबैमा डिवाइडेड बाइ h छुटेको छ यसलाई ध्यान दिनुला डिवाइडेड बाइ h यो डिनोमिनेटरको h छ नि यो डिनोमिनेटरको h छुटिरहेको रहेछ यहाँ पनि अब यसको अहिले चाहिँ युज थिएन अब त्यही भएर छुटेछ। अब यहाँनिर पनि डिवाइडेड बाइ h। अब ध्यान दिनुपर्ने कुरा अब यहाँनिर गएर अलिकति ध्यान दिनुपर्ने कुरा सबैभन्दा यहाँनिर भएका टर्म्सहरु मध्ये कुन टर्म्सले अनडिटर्मिनेट फर्म लिएर आउँछ त तिनीहरुलाई खोजेर तिनीहरुलाई चाहिँ सेपरेट गरेर हामी प्रोपर्टिज युज गर्नुपर्छ। जस्तै यहाँनिर यो h को भ्यालु यहाँनिर यो h को भ्यालु यदि 0 राख्यो भने यसले कुनै पनि असर गर्दैन यसलाई तर यहाँ 0 राख्यो भने यो पनि 0 हुन्छ यो इन्टु 0 0 हुन्छ डिवाइडेड बाइ 2 पनि 0 हुन्छ 0 बाइ 0 भने यो दुईवटा चीजले यो र यो चीजले यो यति दुईवटा चीजहरुले चाहिँ यो फंक्सनलाई 0 बाइ 0 अथवा अनडिटर्मिनेट फर्म बनाएको छ। अब यिनीहरुलाई मैले सेपरेट गरे -2 लिमिट s टेन्ड्स टु 0 sin 2ax plus as divided by 2 यतिलाई एउटा फंक्सन र अब यसलाई फेरि दोस्रो फंक्सन लिमिट s टेन्ड्स टु 0 sin as divided by 2 divided by h यतिलाई चाहिँ दोस्रो फंक्सन लिमिटमा चाहिँ मैले यसलाई फंक्सनहरु छुट्याए यसलाई fx जस्तो यसलाई gx जस्तो गरेर दुईटालाई छुट्टा छुट्टै गराए। यो -2 को -2 जस्ताको जस्तै छ त। अब यहाँनिर sin मा h को भ्यालु 0 राख्दा sin 2ax divided by 2 हुन आउँछ यो र यो क्यान्सल आउट भयो। ah को भ्यालु a जति भए पनि h को भ्यालु 0 भयो भने 0 भयो मैले त्यही भएर यहाँनिर लेखिन। अब यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा यहाँनिर लिमिट सबैभन्दा पहिला सुरुमा यो एंगललाई हेर्नुपर्छ सबैभन्दा सुरुमा
यो एंगललाई हेर्नुपर्छ। यहाँ एंगलमा कति छ AH/2। अब यहाँ पनि AH/2 र यहाँ पनि AH/2 भयो भने त्यस्तो खण्डमा त्यस्तो अवस्थामा चाहिँ प्रोपर्टिज अनुसार 1 हुन्छ। त्यस्तो अवस्थामा चाहिँ प्रोपर्टिज अनुसार 1 हुन्छ। कुन प्रोपर्टी भन्दा लिमिट x टेन्ड्स टु 0 sin x डिवाइडेड बाइ x इक्वल टु 1। यो एंगल यो र यो तीनवटा चाहिँ मिलेको हुनुपर्छ। अहिले मिलेको छैन। यहाँ AH/2 छ, यहाँ h छ, यहाँ पनि h छ भनेपछि अब यसले भन्न खोजेको कुरो के हो भने यसले भन्न खोजेको मैले यहाँ थोरै रफमा देखाएँ। यसलाई मेटाउँ है। ल अब यहाँनिर थोरै यसले भन्न खोजेको कुरो के हो भने h इक्वल टु 0 भनेको हो यसले। अब हामीलाई पहिलो सुरुमा एंगलमा कति छ a * h/2 छ भनेपछि यहाँ मैले यतातिर a लिएर /2 ले मल्टिप्लाई गरे, यसलाई पनि a/2 ले मल्टिप्लाई गरे, दुवैतिर a/2 ले मल्टिप्लाई गरे भने यो कति भयो त ah डिवाइडेड बाइ 2। यो 0 इन्टु 0 भने ah डिवाइडेड बाइ 2 इक्वल टु पनि कति हुँदो रहेछ त 0 हुँदो रहेछ भनेपछि ah डिवाइडेड बाइ 2 टेन्ड्स टु पनि 0। मैले किनकि यो एंगलसँग मिलाउन खोजिरहेको छु भनेपछि sin ah/2 डिवाइडेड बाइ यहाँनिर नभएको चिजलाई जबरजस्ती थप्नु पर्छ तर यसरी थप्ने ah हामीसँग अहिले यहाँ h मात्रै छ। यो भएको कति हो h मात्रै हो। अब a निकाल्नु छ, a पनि चाहिएछ। मैले a यहाँ थपे, यसलाई क्यान्सल आउट गर्नलाई मैले माथि पनि मल्टिप्लाई गरे ताकि यो चाहिँ क्यान्सल आउट भयो र डिवाइडेड बाइ 2 पनि छ। डिवाइडेड बाइ कति छ 2 पनि छ भनेपछि यो डिवाइडेड बाइ 2 लाई हटाउन मैले यहाँ पनि मल्टिप्लाई गरे अथवा मैले यहाँनिर 2 लेखे, यो 2 र यो 2 पनि क्यान्सल आउट हुन्छ। अब -2 यो कति रह्यो त sin ax बच्यो भने यति चीज लिमिटको प्रोपर्टी अनुसार 1 हुन्छ र उतापट्टि बच्यो a/2। यो 2 र यो 2 पनि क्यान्सल आउट भएर फाइनली कति बच्यो त भन्दा यो a अगाडि -a sin ax। यो चाहिँ cos ax को फर्स्ट प्रिन्सिपलबाट हामीले चाहिँ डेरिभेटिभ निकालेको अथवा डेफिनेसन युज गरेर हामीले डेरिभेटिभ निकालेको। अब यस्तै गरी मैले 10 को पनि सिकाउँछु। अहिले हामी आजको क्लासमा sin cos र 10 को तीनवटा ट्रिग्नोमेट्रिक रेशियोको फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसनबाट हामी डेरिभेटिभ निकाल्न सिकिरहेका छौं आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरु। अब मैले लास्ट क्वेशनमा थर्ड क्वेशन रहेको छ फाइन्ड द डेरिभेटिभ अफ 10ax बाइ युजिङ फर्स्ट प्रिन्सिपल। फर्स्ट प्रिन्सिपल युज गरेर 10ax को डेरिभेटिभ निकाल भनेको छ। अब हियर fx इज इक्वल टु 10ax हुन आउँछ भने अघिको जस्तै गरी fx प्लस h इज इक्वल टु 10 a x प्लस h अथवा यसलाई 10 ax प्लस ah हुन आउँछ। अब अकॉर्डिंग टू द फर्स्ट प्रिन्सिपल अथवा फर्स्ट प्रिन्सिपल का अनुसार डेरिवेटिव ऑफ fx is equal to limit h tends to 0 fx plus h minus fx divided by h हो। अब यो फर्स्ट प्रिन्सिपल अनुसार यति भएपछि अब यिनीहरुमा हामीले यसको भ्यालुहरुलाई ल्याएर राख्ने र फर्दर सिम्प्लिफाई गर्ने लिमिट h tends to 0 fx plus h को भ्यालु कति छ त भन्दा 10 ax plus ah divided by 2 minus 10
ax divided by h भयो। fx plus h को भ्यालु fx plus h को भ्यालु ax plus ah by ax plus ah यहाँनिर मिस्टेक भयो माइनस 10ax को भ्यालु यो भयो। अब विद्यार्थी भाइहरुले एमा 10a minus 10b को फर्मुला भनेर नभनौं, हामीले यो 10 लाई sin र cos मा स्प्लिट गर्यौं भने सजिलो हुनेछ। अब यहाँनिर लिमिट s tends to 0 यो 10 लाई sin ax plus ah divided by cos ax plus ah के गरेको त भन्दा 10 लाई sin by cos बनाएको सिमिलर अन यता पनि sin ax divided by cos ax हुन आउँछ र यसको होल डिवाइडेड बाइ h छ। मैले लिमिटलाई बिचमा लेखे। अब ध्यान दिएर सुन्नुस् विद्यार्थी भाइ बहिनीहरु, यहाँनिर मैले यो लाई अहिले के गरेको छु भन्दा 10 लाई sin by cos र यो 10 लाई पनि sin by cos बनाएको छु। अबको पालोमा म यसलाई एलसीएम लिन्छु। अब यसलाई म के गर्छु त एलसीएम लिन्छु। एलसीएम लिँदा कस्तो हुन्छ त भन्दा यो यता मल्टिप्लाई गरेर मैले एलसीएम लिए। सुरुमा यसको एलसीएम cos ax plus ah cos ax एलसीएम भयो। यो cos ax plus ah र यो cos ax एलसीएम भयो। यसले यता र यसले यता मल्टिप्लाई गर्दा sin ax plus ah into cos ax यो यता मल्टिप्लाई भयो एलसीएम लिँदा भने उतापट्टि माइनस cos ax plus ah into sin ax डिवाइडेड बाइ यसको होल डिवाइडेड बाइ h छँदैछ लिमिट h टेन्ड्स टु 0। यहाँनिर हेर्नुस् है, फेरि नबुझेको खण्डमा एकचोटि फेरि यो एलसीएम cos ax plus ah र cos ax को एलसीएम cos ax plus ah र cos ax भयो। अब एलसीएम लिइसकेपछि मैले यसलाई यतातिर मल्टिप्लाई गरे, यसलाई यतातिर मल्टिप्लाई गर्दैको छु। यो यतातिर आउँदाखेरि यो जस्ताको जस्तै यो cos ax ले मल्टिप्लाई भयो भने यसलाई मैले यता लगाएर अगाडि sin a cos b minus cos a sin b को फर्ममा बनाएको मैले। अब यसको पनि फर्मुला छ, म अहिले लेख्छु यहाँनिर यस्तो sin a cos b minus cos a sin b is equal to के को फर्मुला हुन्छ म अहिले लेख्छु एकछिनमा। sin यो जे छ यसलाई a र यसलाई जे छ यसलाई b, यो के भयो त a यो के भयो b। यसरी हेर्दा sin a cos b minus cos a sin b को फर्ममा भयो। यो तल डिनोमिनेटर जे छ अब यो यहाँ आएर मल्टिप्लाई हुन्छ, त्यो तल आएर के हुन्छ त मल्टिप्लाई हुन्छ। अब मैले यतातिर लेख्न सुरु गरे त्यसलाई थोरै। अब लिमिट h टेन्ड्स टु 0 हेर्नुस् है, sin a cos b minus cos a sin b के को फर्मुला हुन्छ सोच्नुस् त कहि एकचोटी आयो। यो हुन्छ sin a minus b को फर्मुला है। यो के को हुन्छ अरे sin a minus b को फर्मुला हुन्छ भनेपछि sin a minus b, a भनेको ठाउँमा ax plus ah minus a minus b, b को ठाउँमा ax डिवाइडेड बाइ यो sin a cos b minus cos a sin b के को फर्मुला हुन आउँछ त भन्दा sin a minus b, यो पुरै यो a यो b भनेको छु a minus b डिवाइडेड बाइ यो डिनोमिनेटर तल आउँछ cos ax plus ah यो यहाँनिर आयो भने यो cos ax जस्ताको जस्तै र बाँकी रहेको यो h पनि जस्ताको जस्तै। अब यो ax र यो ax के भयो त क्यान्सल आउट भयो। अब लिमिट h टेन्ड्स टु 0, लिमिट h टेन्ड्स टु 0 माथितिर कति बच्यो sin ah डिवाइडेड बाइ h इन्टु 1 बाइ cos ax plus ah cos ax। मैले अलिकति अहिले नै दिमाग लगाएर मैले छुट्याइदिहाले।
यो एच र यो साइन एएच ले यही कुराले गर्दाखेरि यो अनडिटर्मिनेट हुन्थ्यो। मैले यसलाई छुट्याएर यसलाई छुट्टा गरेँ। अब हामी यसमा एउटा लिमिट र यसमा एउटा लिमिट लगाउँछौँ। यसमा लिमिट एच टेन्स टु 0 साइन एएच बाई एच, यतातिरकोमा छुट्टै लिमिट भयो भने उतातिरकोमा पनि लिमिट एच टेन्स टु 0 1 बाई cos ax प्लस एएच cos ax। विशेष गरी लिमिट छुट्याउँदाखेरि कस्तो कुरामा ध्यान दिने भने कुन टर्मले गर्दा अनडिटर्मिनेट फर्म आउँछ त्यसलाई छुट्टै र कुन टर्ममा चाहिँ राख्दा अनडिटर्मिनेट फर्म हुँदैन त्यसलाई छुट्टा छुट्टै गर्दैदा सजिलो हुन्छ। यो साइन एएच बाई एच यही टर्मले गर्दाखेरि अनडिटर्मिनेट फर्म आउँथ्यो। म त्यही भएर यसलाई सुरुमै छुट्याइदिहालेँ। अब फर्दर यहाँनिर अलिकति अब मैले अगाडि उतापट्टि देखाएँ। यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँ सबैभन्दा पहिला एंगलमा कति छ एएच छ भनेपछि एमा पनि एएच हुनु पर्यो, एमा पनि एएच हुनु पर्यो भने लिमिट एएच टेन्स टु पनि 0 नै हुन्छ। किनकि एच बराबर 0 हुन्छ भने ए इन्टु एच बराबर ए इन्टु 0 भनेपछि एएच इज इक्वल टु पनि 0 नै हुने भयो। मैले डाइरेक्ट लेखेँ र साइन एएच डिभाइडेड बाई हामीसँग यहाँ एच मात्रै छ, मैले ए थपेँ। यो ए लाई क्यान्सल गर्नको लागि यहाँ पनि ए थपेँ। अब यो तीनवटा चिज मिलाउने यो फर्मुला अनुसार 1 हुन आउँछ र यतापट्टि बाँकी एमा चाहिँ अनडिटर्मिनेट नहुने भने डाइरेक्ट हामी भ्यालु राख्छौँ। एच को भ्यालु 0 राख्दा यहाँनिर चाहिँ 0 हुन्छ। 1 डिभाइडेड बाई cos ax इन्टु cos ax हुन आउँछ। किनकि यो a इन्टु एच को ठाउँमा यहाँनिर मात्रै 0 राख्ने हो, अन्त एच छैन भने अब यो यति चाहिँ फर्मुला अनुसार 1 भयो। यो a को a जस्ताको जस्तै भयो डिभाइडेड बाई 1 बाई cos स्क्वायर ax भयो। यो cos स्क्वायर को रेसिप्रोकल हुँदा a cos को रेसिप्रोकल sec स्क्वायर ax हुनु भयो। त्यसकारण 10ax को डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट a sec स्क्वायर ax भयो भने sin ax को डेरिभेटिभ a cos ax भयो र cos ax को डेरिभेटिभ आजको कक्षाको मैले कन्क्लुजन लेखिरहेको छु माइनस a sin ax भयो। यी तीनवटा चाहिँ ट्रिग्नोमेट्रिक फंक्शनका डेरिभेटिभहरू मैले आज फर्स्ट क्लासबाट निकाल्न सिकाएँ। आउँदो क्लासमा विद्यार्थी भाइ बहिनीहरूलाई केही नयाँ चीजहरू लिएर आउनेछु। विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोला। यदि केही समस्या परेमा मेरो फेसबुक लिंक मैले तल राखिदिएको छु। फेसबुक लिंकमा आएर विद्यार्थी भाइ बहिनीहरूले सिधै प्रश्नहरू सोध्न सक्नुहुनेछ। म जसको जवाब विद्यार्थी भाइ बहिनीहरूलाई भिडियो मार्फत दिनेछु भन्दै आजको कक्षा यही समापन गर्दछु। धन्यवाद।